वैशाख 12 गते दिउँसो 11:56 को विनाशकारी भूकम्प। यो पुस्ताले नसोचेको न त देखेको नै त्रासदीपूर्ण विनाश। केही समयको चित्कारयुक्त अन्योलका बीच सहयोगी हातहरू बिस्तारै उठ्दै गए, जुड्दै गए। ठुलो विपत्तिको घडीमा सहयोगको आवश्यकता हर समय हर व्यक्ति र क्षेत्रमा पर्दो रहेछ। खोजी, उद्धार, राहत, स्वास्थ्य उपचार, अस्थायी वासस्थान, मनोपरामर्श आदि आदि। विपत्तिको चोटमा ठूलो संकट त त्यति बेला आउँदै थियो जति बेला भूकम्प प्रभावित 14 जिल्लाका अस्पताल, स्वास्थ्य र उपस्वास्थ्य चौकीहरूको क्षति भइसकेको थियो। बिरामी, सुत्केरी, महिला, वृद्ध वृद्धा र बालबालिका जसलाई नियमित खोप दिइरहनु पर्ने थियो, उनीहरूको स्वास्थ्य सेवालाई थाती राख्दै भूकम्प पीडित र प्रभावितको औषधोपचार, त्यो बेलाको स्वास्थ्य क्षेत्रको निकै ठूलो चुनौती थियो। यो युनिसेफ अर्थात् युनाइटेड नेसन्स चिल्ड्रेन फन्ड चुनौतीपूर्ण दैनिकीमा बाँचिरहेका नेपालका बालबालिका तथा महिलाहरूको संरक्षण र पालन पोषणमा केन्द्रित रहँदै आएको संस्था हो युनिसेफ। भूकम्पपछिको चुनौतीपूर्ण र कष्टकर समयमा आम नेपाली आमा र नानीहरूको पक्षमा यस संस्थाले थप जिम्मेवारीपूर्वक काम गर्यो। करिब 9,000 को ज्यान गएको गोर्खा भूकम्पले बीसौं हजार घाइते र लाखौंलाई विस्थापित बनाइदियो। भूकम्प र लगातारको परकम्पले अधिकांशमा मानसिक भय र त्रास सृजना गरिदियो। अझ त्यसमा बाल बालिकाको मानसिक अवस्थिति त झन कमजोर र शिथिल बन्यो। यो बेला उनीहरूमा मनोपरामर्शको आवश्यकता महसुस गरी युनिसेफले भूकम्प प्रभावित क्षेत्रका बालबालिकाहरूलाई विभिन्न सेल्टरमा जम्मा गरी मनोपरामर्शका विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्यायो
जुन कार्यले बाल बालिकामा रहेको मनोवैज्ञानिक त्रासलाई हटाई पुनर्जागरणमा मद्दत गर्यो भने उनीहरूका आफन्तलाई अस्थायी पुनर्वासका निम्ति सहज बनाइदियो। लाइफलाइन नेपाल नेपाली सन्ततिको जीवन रक्षाका लागि क्रियाशील संस्था जसले यो महाविपत्तिमा आफ्नो जिम्मेवारीलाई पुरापुर वहन गरी प्रमाणित गरिदियो। नवजात शिशु र मातृ स्वास्थ्यका क्षेत्रमा निरन्तर काम गर्दै आएको संस्था लाइफलाइन नेपालले पनि यो विपत्तिमा सुत्केरी महिला बाल बालिका र वृद्ध वृद्धाको सेवामा आफूलाई समर्पित बनायो। भूकम्पको विनाशले पारेको प्रभावमा नपर्ने कुनै थियो र यसले नवजात शिशुहरूको स्वास्थ्यमा त झन् प्रतिकूल प्रभाव पार्यो। विपत्तिको समयमा आफू र आफन्त नभनी 24 घण्टा औषधि आपूर्तिको व्यवस्थामा खटिने लाइफलाइन नेपालका कर्मचारीहरूले आफूलाई स्वयंसेवीको उत्कृष्ट नमुना प्रस्तुत गरे। युनिसेफले चाहिँ अब हाम्रो कोल्ड चेनको इक्विपमेन्टहरू लगायतका सम्पूर्ण कुराहरू उहाँ आवश्यकताको आधारमा सप्लाई गर्ने र युनिसेफ र लाइफलाइन दुइटैले मिलेर चाहिँ भूकम्पको बेलामा चाहिँ अब चाहिँ ठाउँ ठाउँमा चाहिँ अब ह्युमन रिसोर्सलाई डिप्लोय गरेर तिनीहरूलाई ट्रेनिङ दिएर डिप्लोय गरेर फ्रिजहरूको कन्डिसन के छ तिनीहरूलाई रिपेयर मेन्टेनेन्स गरेर र खोप गुणस्तर कायम गर्नलाई चाहिँ निकै सहयोग पुर्यायो। किनभने 14 जिल्लामा चाहिँ उहाँहरूले फार्मासिस्टहरू खटाउनु भयो, उहाँहरूले चाहिँ अब फिस रिपेयर मेन्टेनेन्स गर्ने मान्छेहरू खटाएर खोपको गुणस्तरलाई कायम गर्ने हिसाबले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। डिस्ट्रिक्टहरूले पनि अब राम्रो एप्रिसिएट गर्यो कि जुन ह्युमन रिसोर्स पठाइयो निकै युजफुल हो र उहाँहरूले राम्रो काम गर्नुभएको छ भन्ने एप्रिसिएसन गरेको छ। त्यो युनिसेफ र लाइफलाइनको सपोर्टबाट त्यो काम भएको। भूकम्प पश्चात देश विदेशबाट धेरै औषधि तथा उपकरणहरू सहयोग स्वरूप आए। औषधिहरूको व्यवस्थापन तथा वितरणमा कुनै किसिमको रुकावट आउन नदिन र सहयोगी हातहरू पीडितसम्म सहज रूपमा पुर्याउनका लागि लाइफलाइन नेपालले 3 फार्मासिस्ट र 3 लोडर आपूर्ति व्यवस्था विभागमा खटायो। औषधि तथा उपकरणलाई समूह अनुसार वर्गीकरण, लेबलिङ र भण्डारण गरी माग र योजना अनुरूप विभिन्न जिल्लामा पुर्याउन यी फार्मासिस्ट र लोडर पूर्ण रूपमा लागि परे। खोप र उपचारमा परेको कठिनाईलाई मध्यनजर गर्दै युनिसेफसँगको सहकार्यमा लाइफलाइन नेपालले बाल स्वास्थ्य र खोप कार्यलाई कुनै क्षण पनि विश्रान्ति हुन दिएन। प्रभावकारी खोप कार्यक्रमलाई निरन्तरता दिँदै यस कार्यलाई सुदृढ बनाउनका लागि लाइफलाइन नेपालले भूकम्प प्रभावित 13 जिल्लामा दक्ष जनशक्ति कोल्ड चेन सुपरभाइजर तथा खोप सुपरभाइजर खटायो, जस अन्तर्गत स्टोर तथा कोल्ड चेन व्यवस्थापन गुणस्तरीय बनाउन, म्याद नागेका औषधिहरूको व्यवस्थापन गर्न र लक्ष्य अनुसार प्रगति न्यून भएका गाविसहरूमा खोपको प्रभावकारिता बढाउन जिल्लाका स्वास्थ्य संस्थामा गई लाइफलाइन नेपालका कर्मचारीहरूले खोप र कोल्ड चेनको महत्वबारे वकालत गर्ने र जनचेतना जगाउने कार्यहरू गरिरहे, जुन वर्तमानसम्म पनि जारी छ। युनिसेफको निकै ठुलो भूमिका रह्यो। वास्तवमा युनिसेफले खास गरेर हाम्रो चाहिँ यो बालभेटा डिस्ट्रिब्युसनको लागि वास्तवमा ठुलो, खास गरेर न्युट्रिसन प्रमोसनको लागि बालबालिकाहरूको लागि एउटा ठुलो प्रोग्राम आयो जिल्लामा। त्यसलाई हामी व्यापक रूपमा जिल्लाभरि नै त्यो कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र त्यसको व्यवस्थापनको लागि पनि हामीलाई चाहिँ यो लजिस्टिक म्यानेजमेन्ट गर्नुपर्ने हुन्थ्यो,
बालभेटा जो सप्लाई हरेक संस्थाहरूमा कम्पिटिसनमा जानुपर्ने त्यसको लागि र अरू औषधि र भ्याक्सिनहरू औषधि र भ्याक्सिनहरूको पनि हामीले चाहिँ नियमित सप्लाई गर्नुपर्ने चाहिँ हुन्छ सबै संस्थाहरूमा हाम्रो सेवा पनि नियमित छ र त्यसको लागि नियमित रूपमा सप्लाई गर्नुपर्ने चाहिँ त्यसको राम्रोसँग व्यवस्थापन गर्नुपर्ने यसमा अहिले चाहिँ खास गरेर लाइफलाइनबाट हामीले चाहिँ दुईजना कर्मचारीहरू जो आएका छन् उनीहरूको राम्रो भूमिका रहेको छ उनले हरेक ठाउँमा गएका औषधि र सामग्रीहरू खास गरेर भ्याक्सिनहरू कुन ठाउँमा कति गयो त्यसको चाहिँ राम्रोसँग त्यसको इन्फर्मेसन राख्ने कामहरू गर्नुभएको छ र त्यसमा उहाँले निकै सघाउनु भएको छ र स्टोरको म्यानेजमेन्टमा पनि उहाँहरूको ठुलो भूमिका रहेको छ जिल्ला तथा स्वास्थ्य संस्थामा खोपको गुणस्तरीयतामा कमी आउन नदिन महाभूकम्प पश्चात बिग्रिएर रहेका कोल्ड चेन उपकरणहरूको मर्मत सम्हार कार्यमा पनि लाइफलाइन नेपाल द्रुत गतिमा लागि परेको छ साथै भूकम्प प्रभावित जिल्लाहरू सहित देशैभर अहिलेसम्म 100 भन्दा बढी कोल्ड चेन उपकरणहरू मर्मत गरी खोपको गुणस्तर कायम राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ त्यसै गरी उच्च गुणस्तरको कोल्ड चेन उपकरणको खरिदका लागि कोल्ड चेन स्पेसिफिकेसन बनाउनमा पनि लाइफलाइन नेपालले सहयोग पुर्याएको छ यति मात्र नभई स्थायी रूपमा बिग्रेका र मर्मत असम्भव भएका कोल्ड चेन उपकरण लगायत अन्य जिन्सी सामानहरूको लिलामीमा समेत संस्था सक्रिय छ यसले राज्यको राजस्व वृद्धिमा टेवा त पुर्याएको छ नै सम्बन्धित स्वास्थ्य चौकीहरूमा देखिएको स्थानको अभाव समेत हटाइदिएको छ वर्तमानमा समेत लाइफलाइन नेपालले जिल्लाका स्वास्थ्य संस्थाहरूमा औषधि तथा औषधिजन्य उपकरणहरू पुर्याउन जिल्ला स्वास्थ्य कार्यालयहरूलाई सहयोग प्रदान गरिरहेको छ भूकम्प आए लगत्तै त्यसबाट भएको मानवीय क्षतिलाई न्यूनीकरण गर्नु पहिलो चुनौती थियो त्यसपछि उद्धार र पीडितहरूको व्यवस्थापन त्यससँगै अस्त व्यस्त जीवनशैलीमा महामारी फैलने ठूलो सम्भावना थियो एकातर्फ अस्वस्थकर खानेकुरा खुल्ला क्षेत्रमा शौच शुद्ध खाने पानीको अभाव फोहर वातावरण अनि मानिस र जनावरका लासबाट उत्पन्न हुने दुर्गन्ध भने अर्कोतर्फ एकै ठाउँमा बस्दा श्वास प्रश्वासबाट उत्पन्न हुन सक्ने संक्रमणको खतरा भूकम्प पछिको यही भयले 10 लाख राजधानीवासी तत्काल राजधानी छाडेर गए महामारीको भयले सबैलाई सशंकित बनाइरहेको अवस्थामा संक्रमण तथा अन्य रोग व्याधि फैलन नदिन युनिसेफले भूकम्प प्रभावित र विस्थापितहरूमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्यो जसले गर्दा यत्रो विपत्ति पश्चात स्वास्थ्य समस्याकै कारण कसैले पनि ज्यान गुमाउनु परेन यसमा जिल्ला स्वास्थ्य कार्यालयहरूको संलग्नता प्रशंसनीय छ यति मात्र होइन प्रभावितहरूको आवासका लागि त्रिपालको व्यवस्था किशोर किशोरी मैत्री स्वास्थ्य सेवा गर्भवती तथा सुत्केरी महिला नवजात शिशु तथा बालबालिकाहरूको लागि आकस्मिक आवास गृह निर्माणले साँच्चै आपतकालीन अवस्थामा समेत स्वास्थ्य उपचारमा सबैको सहज पहुँच निर्माण गरिदियो नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा विभिन्न स्थानमा सञ्चालन गरिएका घुम्ती शिविरहरू मार्फत औषधोपचार सेवा बिरामीहरूको उपचार क्लोरिन अर्थात् पानी शुद्धिकरण गर्ने चक्कीको वितरण जस्ता कार्यमा पनि युनिसेफले आफूलाई नेपाल सरकारको विपद साझेदारको हैसियतमा दिनरात सहयोग गर्यो घाइते बिरामीहरूलाई जीवनजल सिटामोल र महिनावारी भएका युवतीहरूलाई प्याड वितरण लगायतका कार्यमा युनिसेफले आफ्नो विशेष सक्रियता देखायो त्रिपालमा बसिरहेकाहरूको स्वास्थ्यलाई ध्यान दिँदै विभिन्न ठाउँमा स्थायी शौचालय निर्माणमा समेत युनिसेफले आफूलाई क्रियाशील बनायो विशेष गरी हाम्रो सप्लाईमा चाहिँ युनिसेफले सहयोग गर्दै आइरहेको छ जहाँ भ्याक्सिन पुग्दैन कतै भ्याक्सिनको कमी छ अभाव छ कमोडिटीको कमी छ अथवा कोल्ड चेनमा केही छ भने चाहिँ युनिसेफले सपोर्ट गर्ने गर्छ पार्टनरहरूको नै आफ्नो आफ्नो स्कोप छ विशेष गरी युनिसेफ र लाइफलाइनले कोल्ड चेनहरू कहाँ बिग्रेका छन् कहाँ रिप्लेसमेन्ट गर्नु छ र उनीहरूलाई कसरी व्यवस्थित गर्न सक्नेछ भन्नेमा विशेष योगदान दिनुभयो र भ्याक्सिन चाहिँ जुन ड्यामेज भएको भ्याक्सिनहरूलाई रिप्लेनिस गर्नलाई छिट्टै भ्याक्सिन ल्याइदिनु भयो त्यसले चाहिँ हामीलाई ठुलो सहयोग पुऱ्यायो
निरन्तर सार्वजनिक स्वास्थ्य चुनौतीहरूको सामना गरिरहनु परेका बेला अकस्मात आएको भूकम्पले झन् समस्या थपिदिएको थियो। तर युनिसेफ, लाइफलाइन नेपाल जस्ता संस्थाहरू भने औषधि गुणस्तर र प्रक्रियागत इन्जेक्सन र भ्याक्सिनको उपलब्धता र यसका लागि स्टोरेजको व्यवस्थाका निमित्त आफू क्रियाशील रहे र विभिन्न टोल तथा समुदायसम्म पुगे। यो विपत्तिमा यी संस्थाहरूले खेलेको भूमिका प्रशंसनीय सहयोगको उदाहरण हो। युनिसेफ, लाइफलाइन नेपालले पनि एउटा महत्त्वपूर्ण हामीलाई सहयोग गरेछ। त्यसमा चाहिँ विशेष गरेर उनीहरूले केन्द्रीय स्टोरदेखि लिएर जिल्लाका 13 एफेक्टेड जिल्लाहरूमा कोल्ड चेन मेन्टेन गर्नको लागि कोल्ड चेनसँग सम्बन्धी काम गर्ने स्टाफहरू र स्टोरको व्यवस्थापन गर्नको लागि फार्मेसी अफिसरहरू, फार्मेसी पढेका विद्यार्थीहरूलाई चाहिँ उहाँहरूले यहाँ दिएर यसको चाहिँ इन्भेन्ट्री म्यानेजमेन्ट गर्ने, त्यसको चाहिँ सबै सामान सिलेक्सन गर्ने र पठाउनेसम्म उहाँहरूले राम्रो सहयोग गर्नुभएको थियो। आपतकालीन अवस्थामा स्वाभाविक सबै क्षेत्रको नियमित काम ठप्प हुन्छन्। तर स्वास्थ्य मात्र एउटा यस्तो क्षेत्र हो जहाँ विपत्तिको समयमा यसको सेवा झन् व्यापक बन्न जान्छ। र अहिलेको गोर्खा भूकम्प 2072 पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय तथा अन्य विभिन्न निकायसँग समन्वय गर्दै युनिसेफ र लाइफलाइन नेपालले प्राथमिक स्वास्थ्य उपचारदेखि औषधि वितरणसम्मको काममा सहयोगी संस्था रूपी आफ्नो गहन जिम्मेवारीलाई निशर्त पूरा गर्यो। नेपाल सरकार, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकाका 3 जिल्लामा खडा गरेको हेल्थ डेस्कहरूमा पनि युनिसेफ र लाइफलाइन नेपालले सहयोगी भूमिका निर्वाह गरे। ग्रामीण भेगका जनताका लागि सुरक्षित पिउने पानी, आवास र स्वास्थ्य समस्याको परिपूर्ति गर्नु लाइफलाइन नेपालका उद्देश्यहरू हुन्। नेपाल जस्तो विकासोन्मुख राष्ट्रका लागि सामाजिक, आर्थिक र शैक्षिक असमानताहरू नै समस्या हुन्। गरिबी र धनी बीचको स्वास्थ्य सेवामा गहिरो खाडल भएकाले आलोचनात्मक स्वास्थ्य स्थिति अझै छ। यिनै समस्या समाधानको प्रयास लाइफलाइन नेपालले गरिरहेको छ। साथै लाइफलाइन नेपालले सार्वजनिक स्वास्थ्य सम्बन्धी सबै मामिलामा समान स्वास्थ्य प्रणाली स्थापित गर्न आफूलाई अग्रसर बनाएको छ। यस्तो विपत्तिको बेला उद्देश्यभित्रका कार्यहरू गर्नु मात्र आफ्नो कर्तव्य नभएको मनन गरी लाइफलाइन नेपालले प्रभावित जिल्लामा पुगी पानी शुद्धिकरणका लागि क्लोरिन, बालबालिकाका लागि आवश्यक खोप तथा उपचारमा सहायता पुर्याएको छ, जुन नेपालको स्वास्थ्य क्षेत्रका लागि एक सुखद उपलब्धि हो। देशभरका स्वास्थ्य संस्थाका फ्रिज र डी फ्रिजहरूको निरन्तर अनुगमन, मेन्टेनेन्स र रिपेयर गर्ने काम पनि यति बेला लाइफलाइन नेपालले गरिरहेको छ। भ्याक्सिन पुर्याउनु र त्यो भ्याक्सिनमा बिजुली नभएको बेलामा पनि भ्याक्सिनलाई जुन तापक्रममा, स्तरीय तापक्रममा राख्नुपर्ने हो, त्यो राख्नलाई चाहिँ उपकरणहरूको व्यवस्थापन गर्नु हामीलाई चाहिँ आवश्यकता थियो। प्रकोप भइसकेपछि खोप व्यवस्थापनमा चाहिँ लाइफलाइनले पनि हामीलाई यसले ठुलो सहयोग पुर्याएको थियो। 14 जिल्लाहरूमा जनशक्तिहरू खटाएर अरू कहाँ चाहिँ के अवस्था छ, कोल्ड चेनको समस्या छ कि, यी कार्यक्रमहरू सञ्चालनमा सहयोग पुर्याएको थियो। पहिला गुणस्तरको लागि ग्रामीण क्षेत्रहरू गाह्रो थिए। अहिले त हरेक ठाउँमा हेल्थ पोस्टहरूले चाहिँ फ्रिजहरू, रेफ्रिजरेटरहरू राखेको कारण र कति ठाउँमा सोलारहरूको व्यवस्था युनिसेफ लगायत हाम्रा सहयोगले सहयोग गरेको, डब्लुएचओले सहयोग गरेको परिप्रेक्ष्यमा ग्रामीण स्तरमा अहिले बरु विश्वव्यापी नै कहिलेकाहीँ समस्याहरू परिदिने भ्याक्सिनले अप्ठ्यारो पारेको छ। ग्रामीण क्षेत्रमा गुणस्तरको लागि चाहिँ यो अहिलेको अवस्थामा केही वर्षदेखि चाहिँ हराएर गएर राम्रो रूपको खोप पाएका छ। त्यसै गरी भूकम्पबाट प्रभावित विभिन्न जिल्लाका क्षतिग्रस्त स्वास्थ्य कार्यालयहरूमा खोप व्यवस्थापनका लागि सोलार जडान गरी फ्रिज लगायत अन्य उपकरणहरूको सञ्चालनका लागि पनि लाइफलाइन नेपालले सहयोग गरिरहेको छ। प्रभावकारी भ्याक्सिन व्यवस्थापन एक संवेदनशील विषय हो भन्ने कुरा बुझी देशभरि नै भ्याक्सिन व्यवस्थापनको सुदृढीकरण र सरलीकरण गर्नका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सहकार्यमा लाइफलाइन नेपालले स्तरीय कार्य सञ्चालन निर्देशिका SOP तयार गर्यो। सो प्रभावकारी भ्याक्सिन व्यवस्थापन स्तरीय कार्य सञ्चालन निर्देशिका EVM SOP एसियामै पहिलो रहेकाले यो उपलब्धि नेपालको लागि मात्र नभई एसियाकै लागि एक महत्त्वपूर्ण कोषेढुङ्गा साबित भएको छ।
यति मात्र नभई यस निर्देशिका ईभीएम एसओपीको आधारमा तालिम प्याकेज तयार गरी केन्द्रीय क्षेत्रीय र जिल्ला स्तरीय ईभीएम एसओपीका बारेमा तालिम समेत सञ्चालन गर्दै आएको छ। I think that this is the, from the regional perspective, we are very happy to see a country come up with this EVM, effective vaccine management package, you know, not only to do the assessment, but also have, you know, adapt the standard operating procedures and to train for the whole country, which is one, I think, that is a very important step towards improving supply chain management in the country. अब अर्कोचोटिको 14-17 हुन्छ होइन युएमको एसेसमेन्ट फेरि अब यसको यसको चाहिँ नि के भन्छ सारथीहरू तपाईँहरू नै हुनुभयो रथको सारथी 17 एसेसमेन्ट चाहिँ नि कस्तो आउँदो रहेछ 17 एसेसमेन्ट राम्रो आयो भने एउटा खुब राम्रो काम सुरुवात गरेर रहेछौँ दक्षिण एसियामै पहिलोचोटि सुरुवात गरेर रहेछौँ भन्ने कुरो आउँछ अघि। आपूर्ति व्यवस्था विभागसँग सम्मिलित भई सोही निर्देशिकाकै आधारमा तयार गरिएको गुणस्तर सुधार टुल्स अर्थात् क्वालिटी इम्प्रुभमेन्ट चेकलिस्टको प्रयोगले केन्द्रीय तहको कोल्ड रुमहरूको जाँच एसेसमेन्ट कार्य समेत लाइफलाइन नेपालले सम्पन्न गरिसकेको छ। यसै जाँच कार्य गरी पहिले आएका कमी कमजोरीलाई सुधार्नका लागि सुधार योजना तयार पारिँदैछ र यस योजनालाई क्षेत्रीय र जिल्ला स्तरमा समेत लागू गर्ने योजना संस्थाको रहेको छ। त्यस्तै प्रभावकारी भ्याक्सिन व्यवस्थापनलाई अझै चुस्त दुरुस्त बनाउने उद्देश्यका साथ लाइफलाइन नेपालको सहयोगमा बनाइएको अनलाइन भ्याक्सिन रिपोर्टिङ सफ्टवेयरको सुरुवाती परीक्षण समेत केही जिल्लामा भइसकेको छ। भूकम्पपछिको वातावरणीय तथा स्वास्थ्यको दृष्टिले संवेदनशील समयमा जनचेतनाको माध्यमबाट संक्रमण फैलन नदिन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले लिएको मिसनलाई युनिसेफ र लाइफलाइन नेपाल जस्तो संस्थाको सक्रिय सहयोगले सम्भव बनाइदिएको हो। लाइफलाइनबाट खटिएका स्टाफहरू गइसकेपछि नियमित रूपमा उहाँहरूले अनुमोदन गर्दाखेरि किनभने बाटो अवरुद्ध छ, स्वास्थ्य संस्थाहरू भत्किएको छ, ती संस्थाहरूमा गएर नियमित अनुमोदन गर्दाखेरि स्वास्थ्य कर्मीहरूलाई केही ओरिएन्टेसन पनि उहाँहरूले दिनुभएको छ, सँगसँगै केही भ्याक्सिनहरूको कमी भएको ठाउँ, औषधिहरू कमी भएको ठाउँमा त्यस्तो किसिमको पनि उहाँले मद्दत गरेको देखिन्छ र बुझ्दाखेरि खास गरेर जिल्ला स्वास्थ्य कार्यालय जनस्वास्थ्य कार्यालयहरूमा त्यहाँको प्रमुख र अन्य फोकल पर्सनसँग बुझ्दाखेरि पनि उहाँहरूले निकै नै मद्दत गरेको चाहिँ आभास हुन्छ र कतिपय रेकर्डिङ कुराहरू रिपोर्टिङका कुराहरूमा पनि उहाँहरूको चाहिँ मद्दत छ। विक्रम सम्बत 2072 गोर्खा भूकम्पमा नेपाल सरकार र विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले जे जति योगदान पुर्याए यो साँच्चीकै सराहनीय छ। यसैले पनि विपदपछि उत्पन्न हुन सक्ने स्वास्थ्य समस्यालाई सबैको सक्रिय र निरन्तरको योगदानले नियन्त्रणमा लिन सफल भयौँ र विश्वमा आज उदाहरण प्रस्तुत गर्न सफल भयौँ। भूकम्पपछिको उद्धार र राहत वितरणमा सबै क्षेत्र र निकाय एकै खाले अभियानमा केन्द्रित हुँदा युनिसेफ र लाइफलाइन नेपालले वातावरणीय र मानव स्वास्थ्यका पक्षमा जुन काम गर्यो त्यो उदाहरणीय छ। अब युनिसेफ र लाइफलाइन नेपाल जस्ता संस्थाहरू आफ्नो उद्देश्य र कार्यक्रमसँगै विपद जोखिम व्यवस्थापन र यसको पूर्व तयारीमा केन्द्रित हुन आवश्यक छ। चाहे खुल्ला दिशामुक्त क्षेत्रमा काम गर्ने संस्था होस् या महिला तथा बालबालिकाको अधिकारका क्षेत्रमा नै किन नहोस्, मानव विकासका क्षेत्रमा काम गर्ने एनजिओ तथा आइएनजिओहरूले पनि अब विपद पूर्व तयारीमा अभ्यस्त हुनु र आफ्ना कार्यक्रमहरूलाई यतातर्फ केन्द्रित गराउन आवश्यक छ। अब हरेक शिक्षालय र स्वास्थ्य संस्थाहरू भूकम्प प्रतिरोधी र आपतकालीन अभ्यास सहितले निर्माण र सञ्चालन हुन आवश्यक छ। अनि आम नागरिकले पनि गोर्खा भूकम्प 2072 पाठ सिक्नु छ र आफ्ना घर तथा भवन संरचनाहरूलाई सुरक्षित निर्माण गर्नतर्फ लाग्नु छ र त सम्भव बन्नेछ सुरक्षित समाज सुरक्षित देशको हाम्रो परिकल्पना।